अब अहिले 66-67 वर्षको भएँ, उमेरले कति दिन्छ भनेर पनि कतिपयले भन्छन्, ल अब उमेर भएका त छोड्दिन पर्छ भन्छन्, म छोड्नेवाला छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वास्थ्यमा समस्या देखिएको छ। उनको निजी सचिवालयका अनुसार प्रचण्डलाई रुगाखोकी सँगसँगै ज्वरो पनि आएको छ। प्रचण्डकी छोरी गङ्गा दाहालले सामाजिक सञ्जाल मार्फत प्रचण्डको स्वास्थ्य अवस्थाबारे जानकारी गराइरहेका छन्। प्रचण्डलाई रुगाखोकी सँगसँगै ज्वरो पनि आए पनि कोरोना परीक्षण भने नेगेटिभ पाएको दाहालको भनाइ छ। देश विदेशबाट धेरै दर्शकहरूले अध्यक्ष कमरेड प्रचण्डको स्वास्थ्यबारे बुझ्न खोज्नु भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सामान्य रुगाखोकी र ज्वरो आएको हो। कोभिड परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएसँगै अहिलेको अवस्था सामान्य रहेको छ। दाहालले फेसबुकमा लेखेका छन्, बिहिबार बेलुकादेखि अध्यक्ष प्रचण्डलाई असहजिलो भएको कारण घरमै आराम गरेर बसेको उनको सचिवालयले जानकारी दिएको छ। बिहिबार माओवादी केन्द्रका नेता वामदेव छेत्रीको पुस्तक विमोचनका क्रममा समेत अध्यक्ष प्रचण्डले आफूले अस्वस्थता महसुस गर्दा गर्दै पनि कार्यक्रममा आएको बताएका थिए। रुगा खोकी ज्वरो देखिएपछि परीक्षण गरिएको थियो। कोरोना भाइरस संक्रमणको समेत परीक्षण गरिएको तर कोरोना नेगेटिभ देखिएको सचिवालयले जनाएको छ। परीक्षण गरेका चिकित्सकले भाइरल ज्वरो आएको बताएका कारण सामान्य औषधि खाएर घरमै आराम गरेर बसेका छन्। अहिलेका लागि सबै भेटघाट बन्द गरिएको उनको सचिवालयले बताएको छ।